Himalaya Countdown. Hello, namaste, this is Susan. I want to welcome you all at your own show that is HTV Countdown. Ra aaja pani hami sata barika utkrishta 10 Nepali git sangit liera aiseka chhau. आज पनि हामीसँग एकजना अतिथि पनि हुनुहुन्छ, उहाँले मिठा मिठा गीतहरू पनि सुनाउनु हुनेछ र केही मिठा कुराकानी पनि गर्नेछौँ. सो आजका हाम्रा अतिथिलाई वेलकम गरौँ. शी इज नन अदर देन मौसमी गुरुङ. आउनुहोस् उहाँलाई स्वागत गरौँ. हेलो मौसमजी, वेलकम टु द शो. हेलो, धेरै वर्षपछि भेट भयो हाम्रो. एकदम पक्कै पनि. के छ हाल खबर, कस्तो छ चलिरहेको लाइफ? म्यारिड हुनुहुन्छ अहिले? कस्तो देखिरहेको छु, पुरा के रे रेडिश भइरहेको छ. रेडिश अनि एउटा गृहस्थ जीवन सम्हालेर बसेछ. एकदम ठीक छु, एकदम राम्रो चलिरहेछ, यस्तै हो. ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्डको कुरा गर्दा, बुवा आर्मीमा होइन, इन्डियन आर्मी. कोही दिदी भाइ यता हुँदा सबैजना टिचिङ प्रोफेसन अथवा के के कसोमा सरिरहनु हुनु पर्यो अरे. तपाईँलाई स्कुल पनि सरिरहनु पर्यो, तपाईँ घर पनि ठाउँ ठाउँ चेन्ज भएर. आर्मीको जबै त्यस्तो हुन्छ कि एक वर्ष यहाँ, दुई वर्ष त्यहाँ, फेरि तिन वर्ष अर्को ठाउँ, फेरि एक वर्ष यहाँ, यस्तरी. त्यही भएर ट्रान्सफर्सहरू बढी हुने कारणले गर्दाखेरि चाहिँ बढी सिफ्टिङहरू बढी हुन्थ्यो अनि पुरा सामान लिएर सर्नु पर्थ्यो. तपाईँको एउटा कहीँ देखेको थिएँ या पढेको थिएँ, त्यो छाता लिएर हिँड्नुहुन्थ्यो अरे तपाईँ. अँ, म त्यो टाइममा चाहिँ मौरीको गोलोमा एकदमै सानो थियो त्यो टाइममा होइन. अनि त्यो टाइममा चाहिँ भर्खर स्कुल राखिदिएको थियो मम्मीले, फुच्चीलाई हालिदिनु पर्यो भनेर. अनि धेरै ठुल्ठुलो दाई दिदीहरू हुनुहुन्थ्यो देहरादुनमा बस्दाखेरि हो. अनि एउटा सानो नदी जस्तो थियो त्यो, यति अब अलि हिली एरिया छ नि त त्यहाँ. अन्तनी तल झरेर फेरि माथि उकालो चढ्नुपर्ने थियो हाम्रो घरमा आउँदाखेरि. अनि स्कुल चाहिँ पारिपट्टि थियो. सो दाईहरूले बदमासी गर्यो, ल ढुङ्गा हानिदिन्छु तिमीहरू भाग भने. अब म त यति सानो थिएँ कि के भाग्थेँ होइन, म त्यति छिटो भाग्नै सकेन. सो म जति सकेँ त्यति भागेको थिएँ. उनीहरूले म पुग्नुभन्दा अगाडि अगाडि ल है हानियो भने हानि पनि दिएछ कि. अब म त एक त ब्ल्याक कलरको छाता, कति एट्र्याक्सन भयो होला त्यो होइन, मौरीलाई त कति एट्र्याक्टिभ हुन्छ नि, आहा कालो टाइपको कि. अनि सबैले त मलाई छोपिहाल्यो. अनि म त मलाई त पल्टै पल्टै छिल्यो. एउटा अनफर्गेटेबल मुभमेन्ट ओभियसली. तर अब नेपालमा आइसकेपछि त्यही अनफर्गेटेबल मुभमेन्ट्सलाई चाहिँ क्यास गर्ने हिसाबले चाहिँ तपाईँले अनफर्गेटेबल निकाले, गीत पनि चल्यो र नेपाली म्युजिक इन्डस्ट्रीमा इस्टाब्लिस पनि हुनुभयो. जुन गीत थियो परेलीमै छौ कि कसो, एक्चुली हाम्रो दर्शक श्रोतालाई सुनाइदिनुहोस् न. परेलीमै छ कि कसो, तिमी नै तिमी देख्छौ, सक्दिन म बिर्सिदिन, छाया बनी पछि आउने छु. सक्दिन म बिर्सिदिन, छाया बनी पछि आउने छु. थ्याङ्क यू भेरी मच. तिमी बिना जिउनु त के जिउनु, तिमी बिना जिउनु त के जिउनु, यहाँ बिना तिमी मर्न पनि सक्छु कहाँ. तिमी बिना जिउनु त के जिउनु, यहाँ पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया. अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाको. ओ पानी को फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो.
कस्तो थियो भने नेपाली म्युजिक इन्डस्ट्रीमा अलिकति फिमेल गायिकाहरू अलिकति थोरै हुनुहुन्थ्यो त्यो टाइममा, हजुर, त्यो बेलामा पनि त्यसले पनि प्लस पोइन्ट भयो या के भन्नुहुन्छ? त्यो बेलामा खास गरी चाहिँ फिमेल सिङ्गर्सहरू धेरै नै हुनुहुन्थ्यो अहिलेको तुलनामा, अहिलेको तुलनामा, किनकि अन्जु पनि मभन्दा अगाडिदेखि लागेको हो. सो अञ्जना गुरुङ दिदी उहाँ पनि मभन्दा अगाडि लागेको हो. आभा मोकारुङहरू हुनुहुन्थ्यो त्यो टाइममा, मभन्दा अगाडि अगाडिदेखि लाग्नु भएको रहेछ है, मलाई पछि थाहा पाएँ. पछि भन्दाखेरि पनि मलाई थाहा थियो उहाँहरू गरिराख्नु भएको छ भनेर. तर लकी म चाहिँ के त उहाँहरूले धेरै स्ट्रगल गर्नु पर्यो, तपाईलाई चाहिँ अलिकति सजिलो भयो किन? मलाई मलाई चाहिँ यस्तो लाग्यो कि मान्छेले अरूको एल्बममा मात्रै गाएर त्यो टाइममा आफूलाई चिनाउन, इन्ट्रोड्युस गराउन एकदमै गाह्रो हुने रहेछ. किनकि कलेक्सन एल्बम भन्यो एउटा पर्टिकुलर त्यो टाइममा चलेको सिङ्गरको मात्रै भिडियो बनाइदिने, उसैको गीत मात्रै प्रमोसन गरिदिने थियो. तर अरूले पनि गाएको हुन्छ नि, उनीहरू चाहिँ अब भिडियो नबनेपछि त अभियसली सिङ्गर ओझेलमा पर्छ नि त. अनि त्यो त्यस्तो सिस्टम थियो. अनि पछि मैले यसो सोचेँ, नै यार यस्तो गरेर त काम छैन, मैले यति मेहनत गरिरहेको छु तर म चाहिँ छुइनँ, गायबै छु अनि अरू मात्रै छ भनेपछि त काम भएन नि. सो मैले सोचेँ कि म आफै एल्बम निकाल्छु, सोलो एल्बम निकाल्छु, आफूलाई एज अ मौसमी गुरुङ इन्ट्रोड्युस त गरौँ, अनि देन कस्तो हुन्छ भने डिपेन्ड्स अन माई लक होइन. लक पनि र त्यसपछि तपाईँको फेरि अब एल्बम निस्किसकेपछि त हुन्छ नि अरू कलेक्सनहरू पनि गर्नुभयो, त्यो रिमिक्सहरू धेरै गर्नुभयो, र जुन रिमिक्स एउटा थियो च्याङमा त्यसले चाहिँ सायद विश्व भ्रमण पनि गरिरहनु भएको छ होला, सायद थपाइदियो त्यसले. त्यो गीतको बारेमा केही भनेर हामीलाई सुनाइदिनुहोस् न. त्यो गीतको अफर चाहिँ मैले क्रान्तिको थ्रुबाट चाहिँ पाएको, उसले चाहिँ कुरा गरेको होइन कि डिजे राजु दाइले एउटा भिडियो रिमिक्स एल्बम निकाल्नु हुँदैछ. सो त्यो गीतको लागि भन्दै थियो, मौसमी के छ गाइदिने हो भनेर भन्नुभयो. एकदमै के अरे मलाई लाग्यो, वाव यार यो त मेरो मलाई एकदमै मनपर्ने गीत हो च्याङभाइ च्याङ. अनि अब त्यो टाइममा यस्तो हुन्छ उस्तो हुन्छ रियली डोन्ट नो, मलाई केही पनि थाहा थिएन होइन. बस तर जस्तै मैले त्यसको त्यो म्युजिक सुने, त्यो एकदमै सिम्पल तर एकदमै क्याची लाग्यो. अनि फाइनली त्यो एल्बम जब त्यो गीत जब रेकर्ड भएर आयो अनि त्यो चल्यो पनि होइन, अनि त्यसले मलाई प्लस पोइन्ट गर्यो धेरै. अनि त्यसपछि नो लुकिङ ब्याक देश विदेश भ्रमण गरिरहनु भएको छ, र सुनौँ न त्यो गीत. यो सम्पूर्ण च्याङबा अनि मैच्याङहरूलाई पनि है, फेरि हाम्रो मैच्याङहरू रिसाउनुहुन्छ. सो मैच्याङहरूको लागि पनि दम फुले आज क्या भन्छ, जम कता जम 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 कता जम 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 जम. थैंक यू. सत्य न हेर्न
जिंगल क्वीन को पनि ताज आउँदाखेरि त कस्तो लाग्यो ताज आएर मेरो टोगो कस्तो हेभी भयो मैले जस्ट स्पेसली चाहिँ मलाई एडहरू गर्नु एकदम रमाइलो लाग्छ स्टिल मलाई एकदमै रमाइलो लाग्छ एडहरू गर्न अनि सो अहिले पनि म गरिरहेको छु धेरै धेरै एडहरूमा भोइस ओभर गर्छु रेडियो एफएमहरू अथवा कुनै टिभीसीहरूमा पनि धेरै मेरो बानी कस्तो भन्दाखेरि मलाई क्यारिकेचर गर्न या कसैको भोइस ओभर गरिदिनु एकदम रमाइलो लाग्छ सो त्यही सिलसिलामा भनौँ न अनि म परेलीमै छोकेको छु गीतको रेकर्डिङको सिलसिलामा जेम्स दाईकोमा जाँदाखेरि जेम्स दाई एडको कामहरू गर्नुहुन्थ्यो होइन सो मैले फर्स्ट त्यहाँ गरेको एड अनि स्टिल म जेम्स दाईसँग काम गरिराखेको छु अनि धेरै राम्रो राम्रो सिङ्गलहरू गर्न पाएँ उहाँसँग अनि स्टिल गरिरहेको छु अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो रमाइलो लाग्छ होइन हा गरे राम्रो लाग्यो ओ कसैले मन पर्यो ओ अझ झन् बढी रमाइलो गीत भन्दा त टिभीसीहरू जिङ्गलहरू नै सजिलो हो किनकि अर्को गाइदियो हुँदै बजेको बजे हुन्छ एकदमै त्यसको लागि चाहिँ मलाई कसैलाई पनि घुस दिनु पर्दैन एडको लागि स्पेसली किनकि कम्पनीले पे गरिहाल्छ सो आई डोन्ट हेभ टु टेक टेन्सन नि त होइन बर्डन लिन परेन नि गीतको लागि त ओ मेरो गीत बजेन यस्तो टेन्सन हुन्छ नि त्यो च्याङ्बा गीत जुन छ पहिला त्यसरी सुपर हिट भइसकेपछि अनि तपाईँले च्याङ्बा नेल वर्ड राखेपछि गीत हिट हुन्छ भनेर तपाईँले सेकेन्ड एल्बममा खेरि च्याङ्बा भनेर वर्ड राखेर गीत बनाउनु खास गरी चाहिँ त्यो होइन मलाई सेलो नम्बर्सहरू एकदम मनपर्छ एकदमै जब मलाई एकदमै रमाइलो फनी एकदमै के गर्ने मुड हुन्छ म स्टिल कोही अरूको सेलो नम्बर्सहरू सुनेर पनि मलाई एकदम रमाइलो लाग्छ म रोज्दाईको सेलो नम्बर्सहरू एकदम मन पराउँछु त्यो काश मैले पनि यस्तो खालको गाउन पाएँ भनेर तर ब्याड लक मेरो मैले अहिलेसम्म त्यस्तो चाहिँ पाएको छुइनँ होइन आहा टाइपको हुन्छ नि यस यो चाहिँ हो कि भन्ने टाइपको चाहिँ स्टिल पाएको छुइनँ तर मलाई सेलो नम्बर्सहरू गाउनु एकदम रमाइलो लाग्छ सो सो यो स्पेसली अब सम्पूर्ण हिमालयन टेलिभिजन हेरेर बसिराख्नु भएका सम्पूर्ण दर्शकहरूको लागि है त आपकी एक्ली मै छोरी भर्खर के कन्ने कुमारी आपकी एक्ली मै छोरी भर्खर के कन्ने कुमारी को होला यो जान लै जाने हो को होला यो जान लै जाने यो मेरो सिउँदो सिंगारी होइ च्याङ्बा होइ च्याङ्बा होइ च्याङ्बा होइ च्याङ्बा थ्याङ्क यु छिनमै सबको मन बदलिन्छ या दिनको दिनै नयाँ कथा रचिन्छ या
को छिनमय सबको मन बदलिन छाया दिन को दिन नया कथा रचिन छाया कसले कसलाई घर छाया निस्वार्थ माया जसले जसो गर्यो उसै हुन्छ नेपालमा जे गरे नि जसो गरे नि छ नेपालमा जे गरे नि जसो गरे नि छ नेपालमा चाहन्छु म तिम्रो मायामा डुब्न पर बुझौ कसरी मेरो यो मनमा पाउने गर्छु म तिम्रो आभास किन साथ दिने बाचामा गर्छु हर क्षण डोलाई बस्छु म आज हार पल्किन आइदिन्छु मेरो नयन भरिकिन माया हो कि के हो बुझ्न मैले सकिन किन सक्दिन ती यादहरू बिर्सन तिम्रो आगमनले जीवनमा छाए सुवास गर्छु म आज बाछ तिमीलाई दिन्छु म साथ एकैछिनको दूरी पनि किन लाग्छ आवाज सजाउनेछु जीवन खुसी यो ज्यानलाई लैजाने लगिसक्नु भयो फाइनली च्याङमा भेट्नु भयो पछि एकदमै पहिला एउटा हुन्छ नि तपाईँसँग पहिला सङ्गत हुँदाखेरि तपाईँ के यो म्यारिज रिलेसनसिपको बारेमा अर्कै कुरा गर्नुहुन्थ्यो के भन्नुहुन्थ्यो सम्झिनुहुन्छ आई रियली फर्गेट अबाउट द्याट किन अहिले चाहिँ म्यारिड भइसकेपछि त्यो बिर्सिनु भयो होला होइन अब अहिले जुन तपाईँ म्यारिड लाइफ बिताइरहनु भएको छ गएको एक वर्षदेखि हजुर हजुर कस्तो भइरहेको छ अनुभव महसुस कस्तो गरिरहनु भएको छ महसुस एकदम राम्रो महसुस गरिरहेको छु किनकि तपाईँको एल्बमको नाम थियो अनफर्गेटेबल प्लस त्यसपछि पल पल त्यसपछि आएर अहिले तपाईँको जुन महसुस भइरहेछ स्टोरी भइरहेछ तपाईँको स्टोरी बनाइरहेछ कन्टिन्यू यो एउटा स्टोरी छ अनि मलाई एकदमै राम्रो महसुस गराइराख्नु भएको छ स्पेसली मेरो हस्बेन्डले होइन हरेक रिलेसनसिपमा मलाई चाहिँ लाग्छ कि एउटा टाइम राम्रो समय पनि पक्कै पनि आउँछ अनि एकदमै वर्स्ट सिचुएसन पनि कहिले न कहिले आउँछ तर मेरो एक्सपिरियन्स अनि त्यो वर्स्ट सिचुएसनलाई पनि आफूले चाहिँ कसरी ट्याकल गर्ने अनि त्यहाँदेखि त्यसलाई कसरी यस्तो गरिदिने त्यो चाहिँ आफूमाथि हुन्छ अनि त्यो भइसकेपछि चाहिँ लाइफ एकदमै रमाइलो हुँदो रहेछ अनि सो हाम्रोमा एकदमै रमाइलो भइरहेको छ हामी एकदम इन्जोय गरिरहेको छौँ आफ्नो म्यारिड लाइफलाई अनि त्यस्तै गर्नुपर्छ सबैजनाले जब जुन जुन टाइममा चाहिँ एकदमै वर्स्ट सिचुएसन आउँछ भने भन्छ ह्या योसँग के बस्ने होला ह्या यस्तो नि हुन्छ तर त्यो सिचुएसन पार भएपछि चाहिँ हुन्छ खालि एउटा म्यारिड लाइफमा मात्रै होइन हरेक रिलेसनमा त्यो एउटा टाइम आउने रहेछ मैले एक्सपिरियन्स गरेको यस तर प्रुफ गर्नुपर्छ किनकि कम्प्रोमाइजेस कहाँ हुँदैन हरेक क्षेत्रमा हरेक चिजमा मान्छेले कम्प्रोमाइज गर्नुपर्छ तर सानो तिनो चिजले गर्दाखेरि अलिकति मिसअन्डरस्ट्यान्डिङ अलिकति प्रब्लम्सहरू हरेक रिलेसनमा आउँछ तर त्यो स्टेज पार गरिसकेपछि चाहिँ एकदमै रमाइलो हुँदो रहेछ जस्तो मैले फिल गरिरहेको छु अनि मेरो एक्सपिरियन्स मैले तपाईँको गीत पनि त्यस्तै छ र एल्बमको नामहरू पनि मिलाएर ल्याउनु भएको छ स्टोरी टेलिङ टाइपको त्यही त अब त्यो जुन महसुस एल्बममा समावेश भएको शीतल शीतल गीत सुनाइदिनुहोस् विनोद खम्बुजीको कम्पोज अनि हाम्रो लक्ष्मी साम्बा हाम्पे सो डिफिकल्ट टु प्रोनाउन्स दिस नेम है साम्बा हाम्पे थिङ्क सो यो राइट प्रोनाउन्सिएसन हो अनि उहाँको चाहिँ शब्दमा दुई लाइन तपाईँको लागि है त छाया तिम्रो यो सो मलाई सबैले यो चिज सोधिरहन्छ त्यो के भन्छ ओत लागे जस्तो के समथिङ यसको बारेमा चाहिँ सो यसमा चाहिँ ओत लागे जस्तो छ है सो एक सङ पनि कम्प्लिट भयो थ्याङ्क यू भेरी मच न्यानो साथ देऊ भना न भना माया गर्छु भन न
सोचना सोच हाम्रो मिलन सोचना आएर चाहिँ तपाईँको अब म्यारिड तपाईँ सेटल पनि हुनुहुन्छ लाइफमा होइन म्युजिकली पनि तपाईँले आफ्नो नाम बनाइसक्नु भयो जिङ्गल पनि गर्दै हुनुहुन्छ अनि सेटिस्फ्याक्सन छ अहिले एकदम एउटा टाइममा मान्छेलाई फ्रस्ट्रेसन हुँदो रहेछ होइन हे यो फिल्डै छोडिदिउँ फिल्ड छोडिदिएर काम छैन किनकि मान्छेले भन्छ नि ओ यसले गर्न सकेन सो मलाई चाहिँ लाग्छ कि म यो फिल्डमा कन्टिन्युटी गर्छु एल्बम कन्टिन्यू निकालिराख्छु भन्ने कुरा त अब डिपेन्ड्स होइन अब यदि राम्रो हुन्छ मैले फाइनेन्सियली राम्रो गर्न सक्छु भने अभियसली म यो फिल्डमा अभियसली बिजनेस त त्यही हो नि जहाँबाट आफूलाई इन्कम हुन्छ आफूले तब इन्भेस्टमेन्ट गर्ने हो नि त होइन तर म गाउनु चाहिँ छोड्दिनँ होइन गाउनु त म यतिकै पनि गाउँछु नि होइन मेरो घाँटीलाई म स्टप गर्ने त कुरै आउँदैन सो म गाउनु चाहिँ पक्कै गाउँछु लाइफ टाइम गाउँछु एल्बमको कुरा चाहिँ सधैँ निकालिराख्छु भन्ने कुरा चाहिँ आई रियली डोन्ट नो तर जे जति गर्नुहुन्छ सबैले पहिला पनि एप्रिसिएट गरिरहनु भएकै हो र नेक्स्ट फ्युचरमा पनि तपाईँको एप्रिसिएसन हुन्छ होला त्यही आशा लिउँ होइन र अब हामीसँग आइदिनु भयो रमाइलो कुराकानीहरू सेयर गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र आफ्नो दर्शक श्रोतालाई केही भन्न चाहनुहुन्छ नि सबभन्दा पहिला त सुजनजी थ्याङ्क यू भेरी मच मलाई बोलाइदिनु भयो आफ्टर भेरी लङ टाइम हामी भेट्यौँ मलाई त त्यही एकदमै खुसी लागिरहेछ अनि हाम्रो हिमालयन टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ यही भन्न चाहन्छु नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनुहोस् यो तपाईँहरूको आफ्नो गीत सङ्गीत हो सो प्लिज तपाईँहरूको सपोर्ट बिना हामी केही पनि गर्न सक्दैनौँ अभियस कुरा होइन सो हामीलाई सधैँ सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु अनि थ्याङ्क यू भेरी मच हाम्रो हिमालयन टेलिभिजन अलवेज हेरिदिनु होला त्यही भन्न चाहन्छु थ्याङ्क यू थ्याङ्क यू सो मच वन्स अगेन थ्याङ्क यू हजुर दर्शबिन्दु उहाँ हुनुहुन्थ्यो मौसमी गुरुङ एकदमै रमाइला रमाइला कुराकानी पनि भयो मिठा मिठा गीतहरू पनि सुनाउनु भयो मैले एकदमै इन्जोय गरेँ आजको कार्यक्रम यहाँले पनि पक्कै पनि इन्जोय गर्नुभयो भन्ने मैले आशा लिएको छु केही कमेन्ट सजेसन छ भने हाम्रो इमेल ठेगाना hcbcounter@malayatv.com लेखेर पठाउन सक्नुहुनेछ सो यति भन्दा आउँदै कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ तपाईँलाई भने नम्बर वान सङ छोड्दै विदा लिन चाहन्छु अलवेज लभ नेपाली म्युजिक एन्ड किप अन वाचिङ मालय टेलिभिजन Goodbye.